नेपालीहरूको महान पर्व दसैँ तिहारलाई लक्षित गर्दै हरेक वर्ष जस्तै यस वर्ष पनि निकै तामझामको साथ भारी छुटको प्रचार प्रसार गरिरहेको पाइन्छ। महलहरूले प्रचार प्रसारमा लगानी गरे पनि स्थानीय उपभोक्ताहरूको आकर्षण भने महलहरूको तुलनामा फुटपाथमा बढी देखिएको छ। अघिल्लो वर्षमा निकै भिडभाड हुने बजार यस वर्ष भने त्यति चम्कन सकेको छैन। दसैँमा किनमेलका लागि व्यस्त हुने पसलहरू यस वर्ष भने सुनसान जस्तै देखिएका छन्। पसलमा ग्राहकहरू नआएपछि व्यवसायीहरू पनि निराश जस्तै देखिन्छन्। तुलनात्मक रूपमा अघिल्लो वर्षको तुलनामा 81 बजारको मूल्य बढेपछि ग्राहकहरूको खरिदको चाहना सस्तो वस्तुमा केन्द्रित हुने गरेको व्यवसायीहरू बताउँछन्। तर अब के भनौँ, प्राइस त बढिसकेको छ होइन, प्राइस त सबै कुराको बढिरहेछ। अब त्यसैमा डिस्काउन्ट दिनुहुन्छ कि त्यही पनि लाग्छ कि दसैँको बेलामा चाहिँ अलिकति हुनु पर्थ्यो नि, ए खुलेर सपिङ गरौँ भनेर। त्यो त्यस्तो चाहिँ मोनिटरीली भनौँ न अलिकति टाइट भइहाल्छ। चाडपर्वलाई मध्यनजर राख्दै व्यवसायीहरूले छुटको हल्ला गरे पनि उपभोक्ताले भने छुटको महसुस गर्न सकेका छैनन्। चरको मूल्य जोड्ने अनि छुट दिए जस्तै गर्ने व्यवसायीहरूको प्रवृत्तिले खासै छुटको अनुभूति गर्न नसकेको उपभोक्ताको आरोप छ। त्यसैमै यो व्यापारी छैन, अहिले कस्टमर त झन् बेच्ने मजा आउँछ नि। छुट्दैन एक कुरो, दोस्रो कुरो तपाईँको सामान भइहाले पनि अब रासो लगायत चाहिँ तपाईँको महँगो, सबै कुराहरू चाहिँ महँगो छ कि। चाडपर्वलाई भन्दै प्रसारमा छुट दिएको बताए पनि अघिल्लो वर्षको तुलनामा अत्याधिक महँगो सामान बिक्री वितरण भएको हुँदा व्यवसायीहरूले दिएको छुटलाई आम उपभोक्ताले पत्याउन सकेका छैनन्। क्रय शक्ति नबढ्ने तर बजारको मूल्य बढ्ने कार्यलाई राज्यले नियन्त्रण गर्न जरुरी छ। मूल्य बढाएर छुट दिएको भए त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न राज्य तयार हुनै पर्छ। क्यामेरा पर्सन आशा राईको साथमा एबिसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।